अब इसेन्ट्रिसिटीको न्युमेरिकल हेरौँ। इसेन्ट्रिसिटीको न्युमेरिकलमा चाहिँ के हुन्छ भने हाम्रो नर्मल्ली वाल जुनसुकै वाल होस् त्यसमा चाहिँ हामीले अहिलेसम्म न्युमेरिकल गर्दाखेरि के मान्यौँ भने त्यो इसेन्ट्रिकल्ली लोड लागेको छैन भन्ने एजम्सन गरौँ। तर सधैँ त्यस्तो हुँदैन। सधैँ नै कुनै न कुनै कारणवश चाहिँ केही खालको चाहिँ इसेन्ट्रिसिटी हुन्छ है। इसेन्ट्रिसिटी चाहिँ जस्तो यो वालमा के भनेदेखि चाहिँ खै यो वालमा एक त हामीले लागेको माथिबाटबाट लागेको लोड चाहिँ ट्याक्कै सेन्टरमा सेन्ट्रोइडल एक्सिसमै पर्नु पर्यो हैन। यसको सेन्ट्रोइड कता छ, यता होला, यतातिर कतै पर्नु पर्यो। त्यो चाहिँ पर्दैन। अर्को भनेको यसले चाहिँ स्ल्याबलाई सपोर्ट गरेको छ। यतापट्टि एउटा स्ल्याब छ, अर्कोतिर अलि लामो स्ल्याब छ भने अफकोर्स यसमा चाहिँ यतापट्टि सानो पोर्सन यतापट्टि ठुलो पोर्सनलाई यहाँ सपोर्ट गर्न खोज्दाखेरि त यो त ट्याक्कै बीचमा नलाइकन अलिकति यता या अलिकति उता लोड चाहिँ यसको चाहिँ लोड लाग्न सक्छ हैन। लगायतका थुप्रै कुराहरूले चाहिँ बिल्डिङमा इसेन्ट्रिसिटी चाहिँ लाग्न सक्छ। अब त्यो इसेन्ट्रिसिटीलाई चाहिँ हामीले कसरी चाहिँ कन्सिडर गर्ने भन्ने कुराहरू एकदम बेसिक कुराहरू चाहिँ हामीले अहिलेको हाम्रो सिलेबस अनुसार अलि एकदम बेसिकमा छ। यसलाई म कसरी चाहिँ भनौँ भनेदेखि जस्तो यो एउटा हाम्रो वाल छ है। अनि लोडिङ यसरी आएको बेलामा चाहिँ मानव हाम्रो चाहिँ यो सेन्ट्रोइड हो र लोड चाहिँ यतातिर कतै लाग्यो है। अब यसलाई एनालाइसिस गर्नको लागि यो फिगर 1 हो। यसलाई हामीले चाहिँ रिजल्भ गरेर हामीलाई कसरी काम गर्न सजिलो हुन्छ त्यस्तो फिगरहरुमा चाहिँ चेन्ज गर्न पर्छ। यसैलाई हामीले कसरी राख्न सकिन्छ भनेदेखि यो वाल छ, यसको सेन्ट्रोइडल एक्सिस हो। यो जुन यहाँ लोड लागेको छ नि त्यसलाई ब्यालेन्स गर्नलाई एउटा लोड यहाँबाट लगायौं भने यसलाई ब्यालेन्स गर्नलाई यहाँ सेन्ट्रोइडल लोड यसको सट्टा यहाँ राख्यौं हैन। यो र यो फिगर र यो फिगर भनेको इक्विभ्यालेन्ट फिगर हो नि। मानव यो 100 किलो न्युटनको लागेको थियो भने यहाँ पनि 100 यहाँ पनि तलबाट र माथिबाट दुवैतिरबाट 100 तलबाट पनि लागेको छ है। कुनै एउटा पोइन्टमा तल र माथि दुईटै पोइन्टमा चाहिँ एउटै लोड लगाउनु भनेको एउटै कुरा हो। भनेको यो फिगर र यो फिगरमा केही पनि फरक छैन हैन, किनकि यो लोड एउटै क्वान्टिटीको लोड चाहिँ तल माथि लगाए। अब त्यो भनेको फेरि यसलाई कसरी रिप्रेजेन्ट गर्न सकिन्छ भने यो फिगर हेरेर सेकेन्ड फिगर यसको सट्टा चाहिँ अब यसमा बिचमा लोड लागेको छ। यो लोड चाहिँ सेन्ट्रोइडल एक्सिसबाट लागेको छ र अर्को के आउने भयो मोमेन्ट। यसरी यम भन्ने मोमेन्ट आउने भयो है। यो यम भन्ने मोमेन्ट आउने भयो। यम भन्ने मोमेन्टको भ्यालु चाहिँ कति हुने भयो W इन्टु यहाँदेखि यहाँसम्मको यो डिस्टेन्स। यसलाई हामीले ई ले रिप्रेजेन्ट गर्छौं भने ई भनेको इसेन्ट्रिसिटीले रिप्रेजेन्ट गर्छौं भने यो लागेको मोमेन्ट भनेको W इन्टु ई भनेको यसलाई चाहिँ हामीले यसरी रिप्रेजेन्ट गर्न सक्छौं। त्यो भनेको चाहिँ एउटा सेन्ट्रोइडलमा लोड पनि लागेको छ अनि त्यसपछि मोमेन्ट पनि आएको छ भनेको क्वेशनमा गिवन त यति हुन्छ, यो W इज इक्वल टु दिएको हुन्छ। त्यो W भनेको चाहिँ एउटा बीचमा W र अनि यसरी W इन्टु ई को मोमेन्ट दुईटालाई चाहिँ हामीले चाहिँ त्यो स्ट्रक्चरमा लाग्यो छ भनेर दुईटालाई चाहिँ अनि त्यसपछि सुपरपोजिसन गरेर चाहिँ हामीले फर्दर एनालाइसिस गर्न सकिन्छ। अब यसैमा अब हामीले अगाडिसम्म के गर्थ्यौं स्ट्रेस निकालेको थियो सिग्मा हैन। त्यो सिग्मा भनेको यो भर्टिकल लोडले मात्र सेन्ट्रोइडमा भर्टिकल लोडले यो W ले मात्र दिँदाखेरि के हुन्थ्यो W बाइ
एरिया है। यो डब्लु भनेको अहिले युडिएल पनि हुन सक्यो है, युडिएल पनि हुन सक्यो, त्यो डिभाइड बाई एरिया गऱ्यो भने यसको कम्प्रेसिभ स्ट्रेन्थ आउँथ्यो। अब अर्को अहिले चाहिँ कम्प्रेसिभ स्ट्रेस र बेन्डिङ स्ट्रेस सिग्मा बी बेन्डिङ स्ट्रेस निकाल्नको लागि फ्लेक्जरको इक्वेसन हामीले सम्झिनु पर्यो है। स्ट्रेन्थ अफ मटेरियलमा पढेको के हुन्छ हाम्रो इक्वेसन, एम बाई आई इक्वल्स टु ई बाई आर इक्वल्स टु सिग्मा बाई वाई। भनेको सिग्मा भनेको के हुने हो, सिग्मा बाई वाई भनेको एम बाई आई, भनेको सिग्मा भनेको एम डिभाइड बाई आई बाई वाई, भनेको सिग्मा भनेको एम डिभाइड बाई आई बाई वाई। ओके, सो यसरी चाहिँ हामीले बेन्डिङ स्ट्रेस निकाल्न सक्छौँ। बेन्डिङ स्ट्रेस चाहिँ के हुन सक्छ भने यो भिडियो हेरेर यसमा चाहिँ यतातिर चाहिँ बेन्ड भएको छ कि यतातिर बेन्ड भएको छ, त्यो अनुसार चाहिँ यसको चाहिँ यसले बेन्डिङ स्ट्रेसले टेन्सन पनि क्रिएट गर्न सक्छ, कम्प्रेसन पनि क्रिएट गर्न सक्छ है। यसले चाहिँ टेन्सन पनि हुन सक्छ, कम्प्रेसन पनि हुन सक्छ। यदि हामीले डाउनवर्ड डिरेक्सन कम्प्रेसनलाई पोजिटिभ मानेको छौँ भने टेन्सनलाई नेगेटिभ हुनु राख्नु पर्यो। सो यसरी आउने बेन्डिङ स्ट्रेस चाहिँ प्लस पनि हुनसक्छ, माइनस पनि हुनसक्छ। सो प्लस र माइनस, यहाँ अगाडि चाहिँ प्लस र माइनस हुने हो होइन। र यसरी चाहिँ अब हाम्रो टोटल स्ट्रेस भनेको के हुने भयो, एउटा सिग्मा भनेको एउटा चाहिँ डब्लु बाई ए प्लस र माइनस एम बाई जेड, अनि त्यसपछि यो भनेको डब्लु बाई ए प्लस एम भनेको डब्लु इन्टु ई होइन, इसेन्ट्रिसिटी ई हो भने डिभाइड जेड भनेको बिडी स्क्वायर बाई 6। अब हामीले क्रस सेक्सन यस्तो मान्यौँ, यतातिरको डिरेक्सन चाहिँ 1 मानेको छ भने, युनिट लेन्थ मानेको छ भने के हुने भयो, 1 इन्टु बी डी स्क्वायर बाई 6। अनि एरिया भनेको चाहिँ हाम्रो के हुने हो, इयरली 1 इन्टु टी पर युनिट लेन्थ गर्दाखेरि डब्लु बाई 1 इन्टु टी प्लस डब्लुई डिभाइड बाई 1 इन्टु टी स्क्वायर बाई 6। र जस यो दुईटालाई जोड्ने हो, जोड्दाखेरि चाहिँ हाम्रो फाइनल इक्वेसन चाहिँ कस्तो आउँछ, डब्लु बाई टी 1 प्लस 6 ई बाई टी भनेको चाहिँ तिम्रो प्लस र माइनस भनेको चाहिँ स्ट्रेस हो। यदि कम्प्रेसिभ स्ट्रेस दुइटै प्लस प्लस भयो भने चाहिँ कम्प्रेसिभ स्ट्रेस हुन्छ, प्लस गऱ्यो भने म्याक्सिमम कम्प्रेसिभ स्ट्रेस आउँछ, अनि माइनस भयो भने टेन्साइल स्ट्रेस आउँछ यदि यो भ्यालु चाहिँ नेगेटिभमा पुग्यो भने टोटल। किनकि डब्लु बाई एले कम्प्रेसन लागेको छ, अनि त्यसपछि एम बाई जेडले चाहिँ टेन्सन लागेको केसमा चाहिँ माइनस एम बाई जेडले टेन्सन लाग्दाखेरि चाहिँ त्यो यदि चाहिँ एम बाई जेड बढी भयो भने टेन्सनमा पुग्छ, डब्लु बाई ए चाहिँ बढी भयो भने कम्प्रेसनमा पुग्छ। त्यसलाई म फेरि एउटा फिगरबाट बुझाउने कोसिस गरेँ है। जस्तो कि यो हाम्रो वालको क्रस सेक्सन हो, त्यसमा मानव सिग्मा म्याक्सिमम स्ट्रेस भनेको एउटा चाहिँ कम्प्रेसन लोडले गर्दाखेरि र बेन्डिङले गर्दाखेरि यहाँ यो भ्यालु सबभन्दा बढी आउँछ होइन, एउटा इन्डमा, जुन इन्ड हुन पनि सक्छ। त्यसपछि अर्को इन्डमा चाहिँ के हुन्छ भनेदेखि यतापट्टि चाहिँ डब्लु बाई ए प्लस र माइनस, यतापट्टिको इन्डमा माइनस हुने, माइनस एम बाई जेड टेन्सन हो नि त यतापट्टि त, एकतिर टेन्सन अर्कोतिर कम्प्रेसन हो त्यति नै न्युट्रल एक्सिसबाट। सो यसबाट चाहिँ अहिले यसलाई गरेँ
यो फर्मुला लगाएर चाहिँ यतापट्टिको इन्डमा चाहिँ के हुन्छ भने ट्याक्कै यो पोइन्टमा गएर 0 पनि हुन सक्छ एउटा कन्डिसन हैन। यहाँ चाहिँ दुईटाको सम भयो, यताबाट m by z र w by a को भ्यालु इक्वल आएको कारणले अर्को इन्डमा 0 भयो। एउटा कन्डिसन यस्तो हुन सक्छ है। यो फर्स्ट कन्डिसन भयो इसेन्ट्रिसिटी गर्नु। नेक्स्ट भनेको यो हाम्रो क्रस सेक्सन भयो, अनि यतातिर चाहिँ दुईटैको जोडेर आएको छ हैन। w by a र m by z को भ्यालु जोडियो, त्यो गर्दा एउटा भ्यालु आयो। यहाँ चाहिँ w by a र m by z घटाउँदा फेरि पनि थोरै भ्यालु चाहिँ कम्प्रेसनै आयो हैन। यसरी चाहिँ हुन सक्छ। हाम्रो स्ट्रेस डिस्ट्रिब्युसन चाहिँ ट्रापेजोइडल ट्रायंगुलर पनि हुन सक्यो, ट्रापेजोइडल पनि हुन सक्यो दोस्रो। तेस्रो चाहिँ कस्तो हुन सक्छ भन्देखि यसरी यो ठाउँमा त म्याक्सिमम आयो, तर w by a भन्दा m by z चाहिँ बेन्डिङले गर्दा आउने स्ट्रेस चाहिँ बढी भयो भने यसरी यतापट्टि जान्छ हैन। यो कम्प्रेसन छ, यो टेन्सन छ हैन। टेन्सन प्लस कम्प्रेसन माइनस लेख्छ भने यो चाहिँ टेन्सन हो। अब हामीले डिजाइन गर्दाखेरि चाहिँ फर्स्ट प्रब्लमलाई र सेकेन्डलाई त प्रब्लम भएन, किनकि कम्प्रेसन मात्र आयो। कम्प्रेसनको लागि मात्र डिजाइन गरेर कम्प्रेसनमा हाम्रो आएको भ्यालु चाहिँ एप्लाइड स्ट्रेस के भन्छ अलोएबल स्ट्रेस चेक गरेर पुग्यो। टेन्सन आइसकेपछि टेन्सनलाई रेसिस्ट गर्नको लागि हामीले टेन्साइल रेन्फोर्समेन्ट बारहरू राख्नुपर्ने हुन्छ, त्यो राख्छौँ हैन। त्यो भनेको चाहिँ के भन्छ रेन्फोर्स म्यासनरी स्ट्रक्चरको कुरा भयो, लगायतको कसरी टेन्सनलाई रेसिस्ट गर्ने भन्ने हुन्छ। अहिले हामीले चाहिँ के गर्छौँ भने अहिले न्युमेरिकल गर्दाखेरि इसेन्ट्रिसिटीको न्युमेरिकलमा चाहिँ यतापट्टि यो टेन्सन आएको छ भने यसलाई अहिले हामीले चाहिँ नेग्लेक्ट गरौँ र यसरी चाहिँ यो डिस्टेन्स कति हुन्छ यो निकाल्नुपर्छ हैन। यो डिस्टेन्स यक्स हो भने यो यक्स डिस्टेन्स अनि यो चाहिँ कति छ सिग्मा कति छ, यहाँबाट यसको एरियाले कति लोड लागेको छ अनि यसको रिजल्टेन्ट चाहिँ कहाँ लागेको छ यसको रिजल्टेन्ट पनि निकाल्न सकिन्छ। हो त्यो तरिकाले चाहिँ हामीले चेक गर्नु पर्यो। भनेको स्ट्रेस आइसकेपछि के गर्नुपर्छ भनेदेखि त्यो एउटा इन्डमा त म्याक्सिमम आउँछ, अर्को इन्डमा चाहिँ टेन्सनमा गयो कि या 0 भएको छ कि यो टेन्सनमा भएको केस हो, यो चाहिँ अर्को इन्डमा 0 भएको केस हो, यो चाहिँ अर्को इन्डमा पनि कम्प्रेसन छ यहाँभन्दा कम भ्यालु किनकि घट्दै गएको हुन्छ नि त। हो यो तीनटा केस चाहिँ चेक गर्नुपर्छ, कुन केस हो त्यही अनुसार चाहिँ हामीले न्युमेरिकल सल्भ गर्नुपर्छ। मेरो यहाँ पेज नम्बर 55 पछि सिधै चाहिँ 56 मा त्यो भइहाल्यो। ठिक छ यो कुराहरू त आउन सक्यो, अर्को डिटेलमा हुन्छ ठिक छ। अब त्यसपछि यही कुराहरू यहाँ देखाएको छ हैन। यो चाहिँ टेन्सन यो भनेको कस्तो भयो टेन्सन लागेको छ, यो अझ तल जान्थ्यो, त्यो भनेको टेन्सन भएको केस यो भयो। यो यहाँ पनि कम्प्रेसन भएको केस यो भयो। अर्को चाहिँ यहाँ 0 भएको केस, यहाँ चाहिँ सर्टेन भ्यालु भएको केस चाहिँ यो भयो हैन। यो तीनटा केसको लागि न्युमेरिकल तीन थरी हुन्छ त्यो हामीले गर्नु पर्यो। ओके, अब एकचोटि चाहिँ सबैजनाले एक्जाम्पल 2.5 हेरौँ। 2.5 मा चाहिँ हाम्रो क्याभिटी वालको न्युमेरिकल छ है। त्यो क्याभिटी वालको न्युमेरिकल गर्नको लागि चाहिँ यसको कोडमा हाम्रो IF 1905 मा क्याभिटी वालको डिजाइन गर्दाखेरि के कुरा ख्याल गर्नुपर्छ त्यो थिकनेसको कुराहरू के छ त्यो अहिले हामी हेर्छौँ। अहिले सबैजनाले के गर भने क्वेसन पढेर भिजुअलाइज गरेर अनि त्यसपछि त्यहाँ भएको फिगर पनि एकचोटि तिमीहरूले चाहिँ अब आफै गर्नु पर्ने, फिगर पनि एकचोटि बुझ्ने कोसिस गर त ल। 2 मिनेटको टाइम सबैजनाले क्वेसन पढेर त्यो फिगरलाई भिजुअलाइज गर। यो न्युमेरिकलमा चाहिँ के छ भने एउटा इन्टेरियर क्याभिटी वाल चाहिँ बनाउनु पर्ने छ। क्याभिटी वाल कस्तो हुन्छ एकचोटि फिगर हेरौँ है। क्याभिटी वाल भनेको चाहिँ बीचमा चाहिँ हलो क्याभिटी जस्तो हुन्छ यस्तो खालको, र दुईतिर चाहिँ दुईटा लेयर अफ ब्रिकको चाहिँ दुईटा लेयर चाहिँ हुन्छ यहाँ देखाए जस्तै। यो कुराको बारेमा चाहिँ हाम्रो कोड IS कोडमा पनि भनेको छ। और क्याभिटी वाल विथ बोथ लिप्स एन्ड युनिफर्म थिकनेस र इफेक्टिभ थिकनेसको कुराहरू चाहिँ छ यहाँ हैन। क्याभिटी वाल 1 लिप्स स्लेन्डरनेस रेसियो चाहिँ कसरी निकाल्ने भन्ने कुरा छ। यो चाहिँ हामीलाई के चाहिन्छ त्यो एकचोटि न्युमेरिकलबाट नै गरौँ है त।
यसमा चाहिँ रुफबाट आएको लोड अनि फ्लोरबाट आएको लोड चाहिँ 6 र 4 भनेर दिएको छ लोड चाहिँ इन्टेन्सिटीमा। अनि त्यसपछि यसको ओभरअल थिकनेस चाहिँ यो एउटा हामीले चाहिँ वाल होला, यो यदि क्वेसनमा दिएको छ भने ठिक छ, होइन भने हामीले एउटा बनाउनु पर्यो। वालको एउटा लिफ चाहिँ 100 mm को छ, अर्को लिफ पनि 100 mm को छ भनेको हाफ ब्रिक थिकनेस बराबरको इन्डियन ब्रिक साइज अनुसार चाहिँ एउटा 190, अर्को चाहिँ 9 x 9 सेन्टिमिटरको हुन्छ, त्यो भनेको 100 लिउँ अहिले होइन। हामीले 100 mm यता 100 mm यता, र यसलाई चाहिँ केही मेटल या समथिङ त्यसले चाहिँ कनेक्ट गरेको थियो ठाउँमा, र बिचमा चाहिँ क्याभिटी छ। र यस्तो खालको क्याभिटी ब्रिक वाल चाहिँ इन्सुलेसन राम्रो हुन्छ, थर्मल प्रपर्टी राम्रो हुन्छ होइन। त्यो सबै कुराले गर्दा चाहिँ हामीले यस्तो युज गर्छ। यो माथिपट्टि स्ल्याब छ, यो 2 तला हो, एउटा चाहिँ फ्लोर हो, एउटा चाहिँ रुफ हो होइन। अब हामीले यसमा के गर्नु पर्यो भने यहाँ दिएको अनुसार चाहिँ रुफ लोड अनि त्यसपछि फ्लोरको लोड होइन सबै दिएको छ। लोड फ्रम रुफ चाहिँ 6 छ, अनि लोड फ्रम फ्लोर चाहिँ 2टा फ्लोर र रुफ छ होइन। त्यही भएर 2टा फ्लोरको चाहिँ 4 × 2 गरेर 8 किलोन्युटन पर मिटर स्क्वायर आयो। अनि टोटल लोड इन्टेन्सिटी चाहिँ 14 किलोन्युटन पर मिटर स्क्वायर भयो। र यसले चाहिँ के गरेको छ भने दुईतिर दुईटा, एउटा 4 मिटरको अर्कोतिर 3 मिटरको चाहिँ स्ल्याबलाई चाहिँ सपोर्ट गरेको छ है। भनेको यो मानव एकतिर चाहिँ यो यहाँ सेन्टरदेखि यतासम्म चाहिँ 4 मिटरको होला, अर्कोतिर चाहिँ 3 मिटरको छ। हामीसित 10 मिनटपछि फेरि यो इन्ड हुन्छ है, हामी फेरि कम गरौँला। एकातिर चाहिँ 3 मिटरको छ, सो एकातिर 4 मिटर अर्कोतिर 3 मिटर भएपछि चाहिँ यो चाहिँ के भयो, दुईतिर फरक फरक लोड लियो, त्यसले गर्दा पनि के आउँछ यहाँ इसेन्ट्रिसिटी आउँछ। त्यो कुरालाई चाहिँ हामीले कन्सिडर गरेर निकाल्नु पर्छ। अब त्यसपछि लोड निकाल्ने बेलामा एकतिर चाहिँ अब टोटल लोड इन्टेन्सिटी चाहिँ माथिको 14 छ होइन, अर्कोतिर चाहिँ जस टोटल लोड इन्टेन्सिटी चाहिँ 14 भयो, 14 आयो। अब यो 14 किलोन्युटन पर मिटर स्क्वायरले हाम्रो यहाँ चाहिँ कति लिन्छ भने यो 3 मिटर पछि यता हेर है त, अलिकति विचार गर्नु भयो। यहाँ पनि के छ, यस्तै खालको क्याभिटी वाल छ है, यता पनि के छ, त्यो 4 मिटर पर चाहिँ यस्तै खालको क्याभिटी वाल छ भने यो जुन 4 मिटरको वाल छ नि, यो 4 मिटरको वालको आधा लोड चाहिँ यतापट्टिको क्याभिटी वालमा जान्छ, आधा लोड चाहिँ यो अर्को क्याभिटी वालमा जान्छ होइन। हामीले कन्सिडर गर्ने क्याभिटी वालमा यो स्ल्याबको आधा लोड 50% लोड यहाँ जान्छ, 50% उता जान्छ। त्यस्तै यता पनि एउटा क्याभिटी वाल छ र त्यसको 50% लोड यहाँ जान्छ, यसले सपोर्ट गर्छ, यता 50% यता यसले सपोर्ट गर्छ, ठिक छ। यो 3 यता 4 यता, त्यो त मतलब भयो जुन जता हुन पनि सक्छ। अब त्यस्तै हाम्रोले कति लोड लिँदो रहेछ भने 14 इन्टु पेपरको प्लेनसित पर्पेन्डिकुलर डिरेक्सनमा 1 मिटरको मान्यौँ इन्टु 4/2 भनेको 4 को आधा चाहिँ एउटाले लिन्छ, आधा अर्कोले लिने गरेर 28 किलोन्युटन पर मिटर चाहिँ एउटा लिन्छ, अर्कोले चाहिँ 21 किलोन्युटन पर मिटर लिन्छ लोड 3/2 गरेर। भनेको ल यता मैले अहिले चाहिँ के माने भनेदेखि यो यतातिर चाहिँ यो 4 मिटरको सपोर्ट गरेको छ भने यसको आधा लोड यहाँ आयो, यताबाट आधा लोड चाहिँ यतातिर 3 मिटरको माने है। अनि त्यसपछि त्यो भनेको चाहिँ यो रुफ र फ्लोरको लोड आयो। त्यसपछि यसको सेल्फ वेट त निकाल्न बाँकी नै छ होइन। 2 तलाको 20 गामा, 20 भनेको त्यसको गामा भयो, अनि 1 भनेको यो प्लेनसित पर्पेन्डिकुलर डिरेक्सनमा यसको लेन्थ 1 छ। 0.2 भनेको चाहिँ के गरेको भनेको यसमा त वेट आउने भनेको त्यो बिचमा हलो स्पेसको त वेट आउँदैन, 100 mm 200 mm को होइन। अनि स्पेसिङ चाहिँ के अरे हाइट चाहिँ 3 मिटरको छ, 3 मिटरको 2टा गामा 20 अनि पेपरको प्लेनसित पर्पेन्डिकुलर भएको र 1 अनि 0.2 भनेको 100 + 100 गरेर यसको सेल्फ वेट पनि आयो। सो यहाँबाट टोटल लोड आयो। टोटल लोड आइसकेपछि एरिया अफ इच लिफ पर मिटर भनेको यसको 1 मिटरमा यसको एरिया भनेको कति हुने, उतातिर 1 मिटर भनेको 1000 इन्टु 100 गर्दाखेरि एरिया अफ इच लिफ पर मिटर चाहिँ यसको आयो। भने यसको प्लानमा हेऱ्यो भने पर मिटर भनेको यो 1000
अनि यो 100 हामी सबै क्याल्कुलेसन चाहिँ पर मिटरमा रनिङ मिटरमा काम गरिरहेको छ किनकि त्यही कुरा पछि लगाइदियो भयो भन्ने छ। अब यसको चाहिँ हामीले के मान्नु पर्यो भनेदेखि चाहिँ यो मलाई भिडियोमा हेर यो चाहिँ एउटा वाल छ होइन, यतातिर चाहिँ 4 मिटरको छ, यतापट्टि 3 मिटरको छ। यसले गर्दा चाहिँ के गर्छ भने 4 मिटरले चाहिँ लोड यतातिर यसरी लगाइरहेछ, 3 मिटरले यसरी लगाइरहेछ। त्यो गर्दाखेरि चाहिँ यो बिचमा जुन सपोर्ट गर्ने वाल छ, यदि मानव यता पनि 4 मिटर थियो, मानव यो मेरो वालको सपोर्ट गर्ने ठाउँ हो, यहाँ र यहाँ चाहिँ 4 मिटरमै लागेको थियो भने त सेन्ट्रोइडमै यसको पर्थ्यो। तर यतातिर चाहिँ 4 मिटर, यतापट्टि 3 मिटर भयो भने अलिकति चाहिँ यसको जुन डब्लु छ नि त्यो चाहिँ सेन्टरबाट अलिकति यता पर्छ होइन, सेन्टरबाट अलिकति यता पर्छ, जसलाई हामीले अघि जुन रिजल्भ गरेका थियौँ त्यो तरिकाले रिजल्भ गर्ने हो। सो त्यो गर्दाखेरि हामीले के एजुम गरौँ भने लोड डिस्ट्रिब्युसन चाहिँ ट्रायङ्गुलर भएको छ, किनकि जति यता गयो त्यति चाहिँ लोड चाहिँ यसमा भन्दा यसमा इफेक्ट चाहिँ अलिकति बढी हुने गरेर चाहिँ लोड डिस्ट्रिब्युसन चाहिँ ट्रायङ्गुलर मानौँ प्रेसर डिस्ट्रिब्युसन। र त्यो गर्दाखेरि चाहिँ अब यो मोमेन्ट निकालेको चाहिँ हेर है त, यो यतातिर 4 मिटरको हो भने यतापट्टि 3 मिटरको हो भने के चाहिँ हो भनेदेखि चाहिँ सायद यता 4 मिटरतिरबाट चाहिँ हाम्रो लोड चाहिँ यो वालको लोड चाहिँ 28 किलोन्युटन पर मिटर आएको थियो होला माथिपट्टिबाट है। यो 4 मिटरकोतिरबाट 28 आएको छ, अनि त्यसपछि सर्टर स्प्यानकोतिर 3 मिटरकोतिर 21 आएको छ। भनेपछि के गर भनेदेखि टेक्स्टमै लेखेँ 28 किलोन्युटन पर मिटर इन्टु ट्रायङ्गुलर लोड डिस्ट्रिब्युसन मानेपछि के हुन्छ, यो चाहिँ माथिबाट तल आएको मान होइन, यो यहाँ मैले फिगरमा यो देखाएको यो चाहिँ के हुन्छ भने सेन्ट्रोइडबाट 2/3 लाग्छ नि ट्रायङ्गुलर लोड डिस्ट्रिब्युसन गर्दा यसको सेजी त इन्टु 2/3 होइन, इन्टु 2/3 अफ कति 100 प्लस 50/2। यहाँ केही बुझेन भने मलाई सोध है। यो यहाँदेखि यहाँसम्म वाल छ, अनि यो 50 भनेको यसको टोटल बिचको भनेको सेन्टर भनेको चाहिँ हाम्रो 50/2 देखि 100 सम्मको, यहाँ भनेको यहाँदेखि यहाँसम्म 25 mm र त्यसपछि 100 mm को टोटल लेन्थ छ, जहाँ चाहिँ ट्रायङ्गुलर प्रेसर डिस्ट्रिब्युसन चाहिँ हामीले ट्रायङ्गुलर मान्यौँ। ट्रायङ्गुलर मान्दाखेरि हाम्रो लोड चाहिँ 28 किलोन्युटन पर मिटर इन्टु 2/3 इन्टु 100 प्लस 50 इन्टु 2ले चाहिँ के गर्यो भने यसले यतातिर मेरो फिगर भिडियो हेर, यसले यतातिर चाहिँ तल लान खोजिरहेछ। अनि अर्कोतिरबाट चाहिँ के 21 लागेको छ नि होइन, यताबाट 21ले चाहिँ यता लाउन लागेको छ, यसले यता यो डिरेक्सनमा घुमाएको छ होइन, एउटा डिरेक्सन एन्टी क्लकवाइज घुमाएको छ, यसले क्लकवाइज घुमाएको छ। भनेपछि दुईटाको रिजल्टेन्ट चाहिँ त्यहाँ कति लागेको छ त टोटल चाहिँ टोटल लोड चाहिँ मोमेन्ट चाहिँ कति लागेको छ भनेर निकाल्दाखेरि यो मोमेन्ट आयो पर युनिट लेन्थमा होइन, यो भनेको न्युटन एनएम पर मिटरमा यति लोड आयो, माइनस यो 4 मिटरले धकलेको माइनस अर्कोतिरको चाहिँ कति हुनेको 21 इन्टु 2/3 इन्टु डिस्टेन्स भनेको त्यही 100 प्लस 50/2 है, त्यो भनेको 25, यो पनि 100 प्लस 50/2 भनेको 100 प्लस 25 हो। यसरी गर्दाखेरि चाहिँ हाम्रो मोमेन्टको भ्यालु आयो। यो गर्दाखेरि यहाँ गरेको क्याल्कुलेसनको भ्यालु आउँदैन, सायद 58 समथिङ त्यस्तै आउँछ, 580000 समथिङ के आउँछ। यसले चाहिँ अलिकति माथिल्लो भ्यालु ल्याएको थियो, तिमीहरूले चाहिँ जे भ्यालु आउँछ त्यही नै राख्नु है। हामीले काम गर्ने चाहिँ यो, यसरी चाहिँ मोमेन्टको भ्यालु आयो। अब मोमेन्टको भ्यालु आइसकेपछि चाहिँ यो जुन मोमेन्ट छ बेन्डिङ मोमेन्ट, ओके यो मैले फेरि एकचोटि भने, यो हेर है त, यो एउटा वाल हो, मैले पेन समातिरहेको छु, पेन भन्दा यो क्याल्कुलेटर समातिरहेको छु, यो भनेको के अरे स्ल्याब हो माथिपट्टिको, मेरो तलपट्टिको फिगर भनेको यसलाई सपोर्ट गर्ने ठाउँ हो नि, यो सपोर्ट गर्ने ठाउँ भनेको वाल हो है तलपट्टि। अनि यो मानव एकतिर चाहिँ 4 मिटर पर छ है, यतापट्टिको डिस्टेन्स 4 मलाई देखिरहेको छ है सबैजनाले, यो यतापट्टिको डिस्टेन्स 4 मिटर पर छ, अनि यतापट्टिको डिस्टेन्स चाहिँ 3 मिटर छ भने
ओके सो यसमा चाहिँ के छ भने जस्तो यतापट्टि 4 मिटर यतापट्टि 3 मिटर भयो भने यो यसरी तल जान खोजिरहेछ यहाँ लागेको लोडले यता मात्र लोड लागेको भयो यो तल गइसक्यो होला धेरै लामो भयो भने यताबाट अर्को लोड चाहिँ यताबाट 28 किलोमिटर पर मिटर लागेको छ यताबाट 21 किलोमिटर पर मिटरको लोड लागेको छ सपोर्ट गरेको चाहिँ यो बिचले भनेपछि यदि मानव चाहिँ हाम्रो यो ट्याक्कै बिचमा भइदिएको भए के हुन्थ्यो एकातिर पनि 28 यतातिर पनि 28 लाग्थ्यो त्यसले यो इक्विलिब्रियममा बस्थ्यो हैन ट्याक्क सेन्ट्रोइडमा डब्लु मात्र माने हुन्थ्यो मोमेन्टले गर्दा आउने कुरा कन्सिडर गर्न पर्दैन थियो हामी चाहिँ लेस देन 1 मिनेट छ फेरि यसरी कन्टिन्यू गरौँला है अनि अहिले चाहिँ के छ भने यो यता बढी लागेको कारणले गर्दा चाहिँ के हुन्छ भने यसले गर्दा लागेको मोमेन्टले यो डिरेक्सनमा घुमाउँछ यतापट्टि लागेकोले चाहिँ यो डिरेक्सनमा घुमाउँछ माथिपट्टिको स्ल्याबले रिजल्टेन्ट चाहिँ कति त भन्दा यो डिरेक्सनमा कति मोमेन्ट लाग्यो माइनस यो डिरेक्सनमा लागेको मोमेन्ट हो अनि यतापट्टिको डिरेक्सनमा लागेको मोमेन्ट भनेको मैले चाहिँ सुरुमा लेखेको भ्यालु हो 28 ले दिने अनि यतापट्टि लागेको मोमेन्ट भनेको चाहिँ 21 ले दिने यो डिरेक्सनमा लागेको मोमेन्ट भनेको त्यति बराबरको चाहिँ मोमेन्ट चाहिँ हाम्रो स्ट्रक्चरमा लाग्दो रहेछ है त्यो भनेको चाहिँ मैले एउटा फिगर बनाएँ यसमा यो वालमा मोमेन्ट भनेको W इन्टु E हामी यही मोमेन्टको केस थियौँ त्योबाट त चाहिँ के हुन्छ भने दुईटाबाट अनइक्वल मोमेन्ट चाहिँ कति हुन्छ त्यो भनेको चाहिँ के हो भनेदेखि चाहिँ अघि हामीले जुन फिगर बनाएका थियौँ यो वालमा एउटा बीचमा पोइन्ट लोड लाग्छ र अर्को चाहिँ इसेन्ट्रिसिटीले गर्दा मोमेन्ट आउँछ नि यो मोमेन्ट चाहिँ के को कारणले आयो भने त्यहाँ इसेन्ट्रिसिटी भएको कारणले गर्दा भनेको एक यता र यता चाहिँ लोड अनब्यालेन्स भयो जसले गर्दा चाहिँ यो चाहिँ यसमा कम्प्रेसनले अठाएको मात्र छैन कि यसलाई यता र यता घुमाएको पनि छ हैन जाँदै लामोतिर बढी भएको कारणले गर्दा खास ओरिजिनल्ली चाहिँ यो एउटा फिगर हो सेन्ट्रोइडल एक्सिस यतातिर छ भने अलिकति यतातिर लागेको छ लोड हैन यसरी लागेको छ सेन्ट्रोइडल एक्सिस यहाँ छ भने यसलाई चाहिँ रिजल्भ गरेर चाहिँ हामी पोइन्ट लोड र मोमेन्टको भ्यालु चाहिँ यति बनायौँ है यहाँसम्म क्लियर होला यसपछि चाहिँ के गरौँ भनेदेखि यो मोमेन्ट आयो मोमेन्ट आइसकेपछि चाहिँ के हुन्छ भने हाम्रो दुईटा यो क्याभिटी वालको दुईतिरमा त एउटा बलियो एउटा कमजोर त हामीले बनाएको हुँदैन हैन उत्तिकै स्टिफनेस हुन्छ त्यही भएर यो मोमेन्ट चाहिँ दुईटा वालले इक्वली सेयर गर्छ भनेको एउटा मात्र वालको लागि अहिले हामी कन्सिडर गरौँ त्यो गर्दा डिभाइड बाइ 2 गर्दाखेरि चाहिँ मोमेन्ट एउटाले लिने त्यतिको अनि त्यसपछि सेक्सन मोडुलस भनेको चाहिँ BD स्क्वायर बाइ 6 है भनेको 1 मिटरको लिएको छ यसरी छ हैन भनेको लोड चाहिँ कहाँ कसरी लागेको छ भने यसमा यता र यताबाट आएको हो नि त लोड यता र यता चाहिँ स्ल्याब छ नि त्यही भएर लोड चाहिँ यो डिरेक्सनमा चाहिँ या यो डिरेक्सनमा कुनमा हुन्छ त्यसमा चाहिँ यो यसरी तलमाथि गएको छ सो त्यो कारणले गर्दा फेरि यसमा हामीले मोमेन्ट लिँदा फेरि सेक्सन मोडुलस लिँदा चाहिँ सेक्सन यसरी काट्ने भयो यतापट्टि यो B हो B भनेको चाहिँ 1 मिटर 1000 इन्टु D स्क्वायर भनेको यसको थिकनेस भनेको कति छ एउटा क्रस वालको लागि 100 हुनेको हैन भनेको 1000 इन्टु 100 को स्क्वायर बाइ 6 गर्यो भने सेक्सन मोडुलस आयो सेक्सन मोडुलस आइसकेपछि चाहिँ अब हामीले गर्नुपर्ने काम भनेको कम्प्रेसन स्ट्रेस एउटा एक्सियल लोडले गर्दा फेरि अर्को बेन्डिङले गर्दा फेरि अघि मैले भने नि एउटा बीचमा एक्सियल लोड अनि अर्को उतापट्टि मोमेन्ट दुईटाले गर्दा आयो नि त त्यसमा हामीले रिजल्भ गर्दै जाँदाखेरि सो कम्प्रेसिभ स्ट्रेस ड्यु टु बेन्डिङ मोमेन्ट अन इच लिभ चाहिँ m/z भयो हैन m/z गर्दा फेरि यति आयो यो चाहिँ कम्प्रेसन पनि भयो टेन्सन पनि भयो यो भ्यालु अनि अर्को चाहिँ स्ट्रेस ड्यु टु एक्सियल लोडले गर्दा 0.36 छ अनि टोटल कम्प्रेसिभ स्ट्रेस भनेको यसले गर्दा आएको यसमा टोटल कम्प्रेसिभ स्ट्रेस भनेको कति हुने भयो
यो ठाउँमा दुईटा भ्यालु जोडिनु हो 0.36 र 0.2 चाहिँ जोडिनु भयो भनेको 0.56 होला हैन 0.56 चाहिँ के न्युटन पर एमएम स्क्वायर यहाँ भयो र यतापट्टि चाहिँ के हुन्छ भनेदेखि चाहिँ कम्प्रेसन स्ट्रेस चाहिँ यति लागेको छ माइनस 0.2 हुने भयो भनेपछि 0.36 बाट 0.2 घट्ने भयो गर्दाखेरि कति हुन्छ 0.162636 0.16 हुने होला यसरी चाहिँ हाम्रो लोड डिस्ट्रिब्युसन चाहिँ यसरी सो के भयो भने यहाँ यो फिगरमा चाहिँ अहिले तिमीहरूले के चाहिँ बुझ्नु पर्यो भने यो आज अलिकति इन्टरप्रिटेसन गर्नु पर्यो यहाँ चाहिँ कति आयो 0.56 अब कम्प्रेस दुईटैमा कम्प्रेसन छ नि हैन दुईटैमा कम्प्रेसन छ दुईटै इनमा कम्प्रेसन आएको छ एकतिर बढी छ एकतिर कम छ हामीले डिजाइन गर्दाखेरि यो ठुलो भ्यालुको लागि डिजाइन गर्यो भने कम्प्रेसनलाई पुग्यो टेन्सन पनि आएको थियो र टेन्सनलाई पनि डिजाइन गर्नुपर्ने भने टेन्सनलाई छुट्टै डन्डी निकाल्ने के गर्ने गर्नु पर्थ्यो त्यो अहिले त हामीले गर्दैनौँ र कम्प्रेसनलाई पनि छुट्टै हामीले डिजाइन गर्नु पर्थ्यो अहिले दुईटै कम्प्रेसन भएको हुनाले यो दुईटा मध्ये म्याक्सिमम भ्यालु जुन छ त्यसलाई डिजाइन गर्दै पुग्यो भनेको म्याक्सिमम अब यहाँबाट आएको चाहिँ एप्लाइड स्ट्रेस चाहिँ 0.56 छ न्युटन पर एमएम स्क्वायर अनि हामीले निकाल्नु पर्यो चाहिँ के अब अलोएबल कम्प्रेसिभ स्ट्रेस एउटा निकाल्नु पर्यो फर्स्ट अनि त्यो भनेको कम्प्रेसनमा चेक गर्दाखेरि नेक्स्ट चाहिँ इसेन्ट्रिक आएको कन्डिसनमा मोमेन्ट पनि लागु हुन्छ बेन्डिङ मोमेन्ट लागेको केस हामीले लिँदाखेरि चाहिँ के पनि गर्नुपर्छ भनेदेखि चाहिँ यो अहिलेको केस भनेको बेन्डिङ मोमेन्टलाई पनि कन्सिडर गरेको हो हैन यहाँ यो भनेको बेन्डिङ मोमेन्टलाई पनि कन्सिडर गरेको हो यसमा चाहिँ के हुन्छ भने बेन्डिङ पनि कन्सिडर गर्दा कम्प्रेसनमा मात्र जति रेसिस्ट गर्थ्यो त्यसको 25% बढी चाहिँ त्यसको स्ट्रेन्थ चाहिँ बढाएर हामीले चेक गर्छौँ किनकि कम्प्रेसनमा मात्र भन्दा बेन्डिङ आएपछि कम्प्रेसनमा अलिकति कम लाग्ने भयो र त्यसको क्यापासिटी चाहिँ बढाएर चेक गर्छौँ त्यो कुरा चाहिँ अब तल हेर यहाँ चाहिँ के छ म्याक्सिमम कम्प्रेसिभ स्ट्रेस अन स्लिप भनेको यो दुईटालाई जोड्यो 0.56 आयो मिनिमम भनेको 0.16 आयो हैन इफेक्टिभ हाइट भनेको ओके सो इफेक्टिभ हाइटको कुराहरु चाहिँ अब यहाँ हेर त्यस उताबाट आउनुपर्छ इफेक्टिभ हाइट भनेको 0.75 इन्टु एच हुन्छ किनकि दुवैतिर फिक्स र उ छ अब इफेक्टिभ थिकनेस हामी स्लेन्डरनेस रेशियो निकाल्नेतिर गयौं है स्लेन्डरनेस रेशियो निकाल्नको लागि चाहिँ इफेक्टिभ थिकनेस भनेको त्यसको लागि टेबल हेर्नु पर्यो यहाँ इफेक्टिभ थिकनेस भनेर हाने तिमीले कहाँ छ त्यो हेर है यो मैले क्याभिटी वाल स्लेन्डरनेस रेशियो इफेक्टिभ थिकनेस इफेक्टिभ थिकनेस चाहिँ फर सोलिड वाल फर क्याभिटी वाल 4.5.4 मा रहेछ हैन फर क्याभिटी वाल विथ बोथ लिड्स अफ युनिफर्म थिकनेस थ्रु आउट इफेक्टिभ थिकनेस shall be taken as 2/3 the sum of the actual thickness of the two leaves भनेको 2/3 into T1 plus T2 भनेको चाहिँ हाम्रो एक्चुअल थिकनेस हुने भयो हैन कोरल प्रोभिजन अनुसार यो इफेक्टिभ थिकनेस यो चाहिँ कसको लागि क्याभिटी वालको लागि 2/3 T1 plus T2 हुने भयो है 130 mm अब यो इफेक्टिभ थिकनेस निकालिसकेपछि स्लेन्डरनेस रेशियो निकाल्न पनि सकिन्छ अनि अब इक्विभ्यालेन्ट इसेन्ट्रिसिटी अब इसेन्ट्रिसिटी कति हो त भनेर निकाल्दाखेरि यम अघि हामीले गरेको थियो यम भनेको W into E हो हैन यो इसेन्ट्रिसिटी भन्दा इक्विभ्यालेन्ट इसेन्ट्रिसिटी E भनेको चाहिँ कति हुने हो m by W हुने हो त्यहाँ चाहिँ हामीले 8.8 mm बराबरको चाहिँ इसेन्ट्रिसिटी आएको छ अनि हामीले कोड हेर्ने बेला इसेन्ट्रिसिटी भन्दा नि इसेन्ट्रिसिटी रेशियो चाहिँ हामीले चेक गर्छौं हैन E by T इफेक्टिभ त्यो भ्यालु कति हुन्छ निकाल्नु अनि स्लेन्डरनेस रेशियो र इसेन्ट्रिसिटी रेशियोको आधारमा अगाडिकै तरिकाले टेबल 8-9 गतिमा हो त्यसमा गएर चाहिँ हाम्रो स्ट्रेस रिडक्सन फ्याक्टर निकाल्नु पर्यो टेबल 9 मा होला जस्तो लाग्छ अनि त्यसपछि चाहिँ बेसिक कम्प्रेसिभ स्ट्रेन्थ यो एज्युम गरेर निकाल्ने कुराहरुदेखि लिएर यो त तिमीहरुलाई थाहा छँदैछ परमिसिबल स्ट्रेन्थ चाहिँ आयो अब यहाँ हेर है त परमिसिबल कम्प्रेसिभ स्ट्रेन्थ 0.62 आयो व्हिच इज ग्रेटर देन 0.36 MPa भनेको छ म्याक्सिमम कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ 0.56 MPa हो किन 0.36 ला गर्यो भन्देखि चाहिँ
पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस चाहिँ एक्सियल फोर्सले मात्र गर्दा चाहिँ कम्प्रेसिभ स्ट्रेस पर्मिसिबलमा यो चेक गर्ने नि। यहाँ चाहिँ हामीले 1.25 ले केहीलाई मल्टिप्लाई नगरिकन लिएको छौँ है। यो कम्प्रेसनमा चेक गरेको यो भ्यालु। अनि त्यसपछि अर्को भनेको चाहिँ हामीले बेन्डिङमा चेक गर्दाखेरि चाहिँ क्यापासिटी जुन यहाँ आयो नि 0.62 लाई पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस एक्सियल एन्ड बेन्डिङ इमलाई चाहिँ यसलाई 1.25 ले मल्टिप्लाई गर्नुपर्छ। यहाँ किन दुईटैमा 0.52 इन्टु 0.96 गर्दा 0.62 हुन्छ नि। हामी मिस्टेक गरे हो। 0.52 इन्टु 0.96 गर्दा त 0.49 हुन्छ। यहाँ क्यालकुलेसन मिस्टेक गर्यो कि के गर्यो एकचोटि हेर तिमीहरूले। म के गर्ने चाहिँ म बताउँछु है। यो अलोवेल स्ट्रेस निकाल्न त तिमीहरूलाई आउँछ पहिलाकै तरिकाले अलोवेल स्ट्रेस निकाल। मानौँ अहिले यहाँ क्यालकुलेसन के मिस्टेक भयो कि भयो थाहा भएन। ल अलोवेल स्ट्रेस चाहिँ 0.62 आएको छ भने 0.62 ग्रेटर देन चाहिँ कम्प्रेसनले गर्दा मात्र आएको भ्यालु कति हो त्यो लेख। त्यो चाहिँ सेफ इन कम्प्रेसन भयो। अब बेन्डिङमा गर्दा चाहिँ बेन्डिङ र कम्प्रेसनले गर्दा आएको म्याक्सिमम भ्यालु जति कुन हो त्यो चाहिँ यहाँ लेख्न पर्यो। त्यो भन्दा 1.25 ले यसलाई मल्टिप्लाई गरेको भ्यालु चाहिँ ठुलो हुनु पर्यो। भनेको 1.25 टाइम्स 0.62 हो भने 1.25 इन्टु 0.62 भनेको चाहिँ 0.775 विच इज ग्रेटर देन हुनु पर्यो। त्यसो मैले अलिकति करेक्सन गरेँ। मानव यहाँ क्यालकुलेसन के गल्ती होला होइन के हो थाहा भएन। एफ एलोवेबल चाहिँ 0.62 आयो भने विच इज ग्रेटर देन 0.36 सेफ लेख्नु पर्यो सेफ इन कम्प्रेसन। अनि तलपट्टि चाहिँ फर बेन्डिङ सिग्मा एफ एलोवेबल भनेको चाहिँ कति हुने 1.25 इन्टु 0.62 गर्दा कति भ्यालु आउँछ इज इक्वल टु कति हुन्छ 0.775 समथिङ कति होला विच इज ग्रेटर देन। यो चाहिँ कम्प्रेसनको भनेको त्यो बेन्डिङको भनेको दुईटाको जोडेर गर्नु पर्यो भनेको 0.56 न्युटन पर एमएम स्क्वायर गर्दा त्यो चाहिँ दुईटै सेफ छ। सो भनेको यो भनेको के हो भने कम्प्रेसनमा पनि सेफ छ र अनि अर्को चाहिँ बेन्डिङमा पनि सेफ छ भनेर हामीले यसलाई निकाल्यौँ।